We have already come to the 15th video. र शिक्षाकै क्षेत्रमा हामीले कुरा गर्दै आएका छौं र यो चाहिँ वास्तवमा हाम्रो 15औं भिडियो हो यो टपिकमा. Okay, and today we are going to look at in education what is a master level degree. र हामीले चाहिँ यो एजुकेसनको क्षेत्रमा मास्टर लेभलको डिग्री चाहिँ के हो त यो विषयमा हामीले कुरा गरिरहेका छौं. And so we are going to look at why it is important to understand that the Roman Catholic Church, they got this word masters, where they got it from in the Bible. रोमन क्याथोलिक मण्डलीले चाहिँ उनीहरूले कहाँबाट चाहिँ यो मास्टर्स डिग्री भन्ने वास्तवमा यो शब्द नै पनि निकाले र उनीहरूले चाहिँ किन र कसरी यो डिग्रीको सुरुवात गरे भन्ने विषयमा हामी हेर्ने छौं. Okay, and the word masters is a Latin word. मास्टर्स भनेको वास्तवमा ल्याटिन शब्द हो. As we said, master, bachelor, PhD, all these are Latin words. हामी मास्टर्स गर्दैछौं भन्छौं, पीएचडी भन्छ हैन. तर यो ब्याचलर्स यो सबै चाहिँ वास्तवमा ल्याटिन शब्दहरू है त. Even the word university, अनि युनिभर्सिटी अथवा विश्वविद्यालय भनेर भनिन्छ नि, that's also a Latin अनि word. वास्तवमा यो युनिभर्सिटी भन्ने शब्द चाहिँ वास्तवमा ल्याटिन शब्द. So the word masters, where we get the word master's degree, अनि मास्टर्स जहाँबाट नै हामी मास्टर्स डिग्री पढ्दैछु अथवा पढे भनेर जो मान्छेले भन्छ त्यो is the word magister, M-A-G-I-S-T-E-R. त्यो चाहिँ वास्तवमा म्याजिस्टर भन्ने शब्दबाट निकालिएको शब्द हो. And magister means a magistrate in a court of अनि law. यो के भन्छ तपाईले अदालतमा म्याजिस्ट्रेट देख्नुहुन्छ नि है, तपाईले न्यायाधीश है, उ चाहिँ वास्तवमा म्याजिस्ट्रेट हो. He administers the law. अनि उसले नै चाहिँ नियम चाहिँ लागू गर्छ अथवा नियमको पालना गर्ने कुरो चाहिँ उसले गर्छ. He conducts a court session. उसले अदालतमा मुद्दाहरू भइरहेको बेलामा त्यो सबै कुरोलाई हेर्छ, त्यो मुद्दा चलाउँछ. He deals with offenses and solutions. अनि उसको काम चाहिँ के हो भनेदेखि कसको के दोष रहेछ, अब त्यसको समाधान के हो त्यो सबै हेरिदिने काम चाहिँ उसको हो. Very serious ones and very small ones also. अनि अब उसले कतिचोटि सानोतिनो मुद्दाको विषयमा पनि त्यहाँनिर अदालतमा मुद्दा चलिरहेको हुन्छ, त्यो सबै कुरो पनि उसले नै हेर्छ. तर कतिचोटि चाहिँ ठुलो ठुलो त्यहाँनिर अपराधहरूको है कुराहरू हुन्छ, अनि त्यो सानोतिनो ठुलो सबै मुद्दालाई चाहिँ उसले न्याय गरिदिन्छ. So by him like interpreting, okay, this person is wrong, that person is right, he interprets and he makes a judgment call. अनि उसले के गर्छ भनेदेखि उसले के भन्छ, यो मान्छेले गल्ती गरेको रहेछ, यो मान्छे चाहिँ गल्ती छ कि छैन भनेर सबै कुरो हेरविचार गरेर चाहिँ उसले अन्तमा गएर उसको न्याय सुनाउँछ. And the word interpret like this person is wrong, that person is wrong, these kind of things. अनि उसले जो यो व्यक्ति गलत रहेछ, यो व्यक्तिले यहाँनिर गल्ती गरेको रहेछ भनेर जो गर्छ. Okay, some court cases are very difficult. अनि कुनै कुनै मुद्दाहरू चाहिँ एकदमै गाह्रो एकदमै कठिन हुन्छ. Like for example, the story of Solomon in the Old Testament. जसरी पुरानो नियममा सोलोमनले जुन चाहिँ मुद्दालाई हेर्नु परेको थियो, Two mothers came to him with a complaint. अनि दुवैजना आमाहरू चाहिँ एउटै गुनासो बोकेर आए. And they were actually saying, we were very poor. अनि उनीहरूले के भने हामी एकदम गरिब छौं. And we decided to eat our children. अनि हामीले चाहिँ आफ्नै बच्चाहरूलाई खाने निर्णय गरेको थियौं. And one lady said, she ate my child and we ate together as a family. Now it was her turn today to kill a child for us to eat, but she's not willing to do it. अनि यस्तो भयो कि अब हिजो चाहिँ हामीले सँगै मिलेर मेरो बच्चा खायौं, तर अब आज चाहिँ हामीले उसको बच्चा खानुपर्ने, तर उसको बच्चालाई चाहिँ मार्न दिदैन भनेर भन्यो. But at that time when that was happening,
The other mother said, no, it's actually the opposite. She ate my child. So they both were claiming that they ate their child. Okay, I think the stories are being mixed up. Anyway, so they both confused each other. अनि त्यहाँदेखि अर्को आमाले अर्कै कुरो भन्छ हैन त्यहाँदेखि त्यहाँनिर एकदम अन्यलको कुरा आयो So then Solomon said, अनि सोलोमनले के भन्यो भने cut the baby in half and give one half each to each mother. अनि कथामा खासमा के भएको छ भने एउटाले यो मेरो बच्चा भन्छ अर्कोले मेरो बच्चा भन्छ सोलोमनले चाहिँ के भन्छ भने ठिकै छ त्यो बच्चालाई मारेर आधी आधी पारिदिउँ न त भन्ने कुरा And the real mother immediately said, no, I don't cut it in half, give her the child. अनि त्यो जो आमा छ उसले चाहिँ के भन्छ भनेदेखि होस् ठिकै छ जुन चाहिँ असली आमा थियो उसले चाहिँ हैन यो बच्चालाई नमारौँ बरु उसलाई नै दिउँ भनेर भन्छ So from there Solomon found out the real mother. अनि यसरी सुलेमानले चाहिँ असली आमा को रहेछ भनेर चाहिँ पत्ता लगायो त्यो बच्चाको You had to interpret and try to understand. ओके यहाँनिर हामी के देख्छौँ भनेदेखि अब सोलोमनले चाहिँ कसको कुरालाई सुन्ने र त्यसलाई कसरी अनुवाद गर्ने र ठीक प्रकारको न्याय कसरी गर्ने भन्ने कुरो देख्यो In the Hebrew world there were 3 levels: bachelor level, master level, and PhD level. The master level was called Beth Midrash. अनि अब मास्टर लेभल ब्याचलर लेभल थियो त्यसपछि मास्टर त्यसपछि डक्टरेट त्यसपछि डक्टरेट लेभल थियो Okay, in the Hebrew world यो चाहिँ हिब्रू संसारमा it's not called that. अब भनाइ चाहिँ यही शब्दहरु चाहिँ उनीहरुले प्रयोग गर्दैन But it's the master level is called Beth Midrash, or the house of interpretation. बेथ मिद्रास भन्दो रहेछ मास्टर लेभललाई चाहिँ त्यो चाहिँ के भन्छ अनुवाद गराइहरुको घर भनेर भनिन्छ So when we say house of interpretation, it means that to be able to as a leader interpret what is the thing that we need to do at that time. अनि यो बेलामा चाहिँ के गर्ने होला भनेर चाहिँ सोच्न सक्नु अनुवाद गर्न सक्नु र निर्णय गर्न सक्नु यति बेला चाहिँ के गर्दा ठीक हुन्छ होला भनेर Let's open our Bibles to Acts chapter 13 verse 2. प्रेरित 13 को 2 हेरौँ है त हामी As they ministered to the Lord and fasted, the Holy Spirit said, Now separate to me Barnabas and Saul for the work to which I have called them. प्रेरित 13 को 2 मा के लेखेको छ भनेदेखि वर्स 2 है तिनीहरूले प्रभुको आराधना गरिरहेका र उपवास बसिरहेका बेला पवित्र आत्माले भन्नुभयो मेरो निम्ति बारनबास र साउललाई त्यस कामको निम्ति अलग गर जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु So over here you can see the magister's work, or the master level minister of God. He thinks, okay, now the Holy Spirit is saying, separate Barnabas and separate Saul for the work that they have called, that God has called them to specifically. अब यहाँनिर चाहिँ यो व्यक्तिले जसलाई परमेश्वर बोलिराख्नु भएको छ पवित्र आत्मा बोलिराख्नु भएको छ उसले चाहिँ ठीक निर्णय गर्नुपर्ने समय पवित्र आत्माले भन्नुहुन्छ बारनबास र पावललाई चाहिँ मेरो निम्ति तिमीले जुन कामको लागि मैले उनीहरुलाई छानेको छु त्यसको निम्ति अलग गर So the Holy Spirit said, पवित्र आत्माले भन्नुभयो now separate. अब अलग गर Now don't make it everything done by one person. है सबै कुरो चाहिँ एउटै मान्छेले गर्ने चाहिँ त्यस्तो नगर Separate according to the gifts and personality in each team. अनि हरेक झुण्डमा तपाईले हेरेको व्यक्तिहरुलाई अब उसको दान वरदान र उसको व्यक्तित्व अनुसार You have to give them the leadership role. उनीहरुलाई अगुवापनको जिम्मा चाहिँ त्यही अनुसार देऊ That's why for us in Agape Mission we don't call anybody staff. त्यही कारणले गर्दा हामी अगापे मिशनमा कसैलाई पनि स्टाफ भनेर भन्दैन What is the staff? अब स्टाफ भनेको चाहिँ स्टाफ भन्ने शब्द नै वास्तवमा के हो I'm walking. म हिँड्दै छु You are supporting me. स्टाफ भनेको चाहिँ खासमा एउटा डन्ठी हो डन्ठीले चाहिँ तपाईलाई हिँड्दाखेरि लौरोले चाहिँ तपाईलाई हिँड्दाखेरि तपाईलाई सपोर्ट गर्छ तपाईलाई सहयोग गर्छ स्टाफ भनेको चाहिँ वास्तवमा त्यो हो So staff means help me to do what I want to do. You become my nokar. You become my slave. वास्तवमा स्टाफ भन्ने शब्द जो अंग्रेजीमा छ त्यो भनेको लौरो भनेको मान्छेले हिँड्दाखेरि लौरोको प्रयोग गर्छ नि है
भनेको चाहिँ मेरो काममा तिमीले सहयोग गर, तिमी चाहिँ मलाई केवल टेको दिने मात्रै हो भनेर भनेको है त स्टाफ भनेको चाहिँ. That's why in our mission, Children at Risk, Women at Risk Ministries, we don't tell Lakshmi ji, what is it you're going to teach in tailoring? त्यही कारणले गर्दा हाम्रो सेवाकाईमा हामी लक्ष्मीजीलाई हामी आइडिया दिँदैनौँ तपाईले यो सिकाउनुहोस् भनेर. She has to interpret. किनभने उहाँले जिम्मा पाएपछि उहाँले के गर्नुपर्ने उहाँ आफैले नै निर्णय गर्नुपर्ने हो है त. Beth Midrash means the house of interpretation, or to interpret how to do ministry. अब बेथ मिद्रास भनेको नै अनुवाद गरिने घर. यसलाई साधारण भाषामा तपाईलाई जिम्मा दियो, तर अब तपाईले त्यो जिम्मेवारीलाई तपाईले कसरी गर्ने त्यो चाहिँ आफै अनुवाद गरेर आफै नै निर्णय गरेर म चाहिँ मेरो जिम्मा यसरी पूरा गर्छु भनेर भन्नुपर्ने हो. Roshni and Ruth did the same thing. अब म र रोशनीले पनि सेम कुरा गर्यौं. We have pioneered a new place for the women at risk in Balku. हामीले बल्खुमा अब दिदी बहिनीहरुको बीचमा हामीले सेवाकाई त्यहाँनेरि सुरु गर्यौं है त. And how did they pioneer that? अनि त्यो सुरुवात हामीले कसरी गर्यौं त? We had tailoring skills. अनि हामीसँग there is tailoring skills. अब त्यहाँनेरि टेलरिङको काम त छँदै छ, handicraft. त्यहाँदेखि यो हस्तकला, यो हाम्रो यो प्रोजेक्टमा पर्ने हामीले गर्नुपर्ने के हो त्यसमा पर्ने कुरा है त. अब यो मोमबत्ती बनाउने कुरा भयो, food preparation, खानेकुरा बनाउन सिकाउने भयो, computer, beauty salon, English language, त्यहाँदेखि इङ्ग्लिश भाषा सिकाउने भयो, adult literacy, यो पौड शिक्षा. But they decided the way to attract ladies after lockdown, because all are sitting at home eating, becoming fat. The way to attract ladies is not all these trainings, is to do aerobics. तर अब त्यहाँनेरि हामी मिनिस्ट्री सुरु गर्ने भन्दाखेरि चाहिँ हाम्रो लिडरले हामीलाई यो गर भनेर भनेको हैन, तर हामी आफैले निर्णय गर्यौं. सायद लकडाउनको बेलामा दिदी बहिनीहरु घरैमा है खाएर बसे सबैजना स्वास्थ्य प्रति अलिकति मोटो भए भन्नेमा छ. त्यही कारणले गर्दाखेरि एरोबिक्सबाट सुरु गरौँ भने यो चाहिँ म र रोशनीको कुरा हो. एरोबिक्सबाट सुरु गरौँ, यसले चाहिँ दिदी बहिनीहरुलाई अझ आकर्षण गर्छ जो एरोबिक्स हाम्रो त्यो प्रोजेक्टहरुमा पर्दैन पनि. Now when we have the Tara school, अब हाम्रो तारा स्कुल छ, Aksha and Paro go together. अक्षर र पारो सँगै जान्छ. And then Roshan and Sujan go together. अनि रोशन र सुजन सँगै जान्छ. We go to Sinamangal Tara School and Jadibuti Tara School and Balku Tara School. अनि सिनामंगल, बल्खु र जडीबुटी हामी तीन ठाउँमा जान्छौं तारा स्कुल. Okay, and then we have the Street Kids program. अनि हाम्रो सडक बालबालिकाहरुको बीचमा पनि प्रोग्राम छ. Okay, with football and food. अनि फुटबलको माध्यमद्वारा, खानेकुराहरुको माध्यमद्वारा. So one day in our leadership team, my wife said we should not depend on Yatayat ground and what's the other place? Malpokri ground. Let's hire futsal. अनि एक दिन हाम्रो मिटिङमा के कुरा भयो भने अब यो एक त बर्खा कुनै के भन्ने आइबस्छ है, त्यही माथि घरीको चोबार घरीको काम भन्दाखेरि बरु यो गाडीमा डिपेन्ड नहो, गाडीमा हालेर उनीहरुलाई लानु पर्ने ल्याउनु पर्ने त्यो ठुलो झमेला नगरौं. Let's look for a futsal. बरु एउटा नजिकै फुटसल ग्राउन्ड खोजौं हैन, जहाँ नानीहरु छ त्यसको नजिकै फुटसल खोजौं. And so Sujan and Roshan, they went searching. अनि त्यसपछि सुजन र रोशन चाहिँ दुई जना खोज्न गए. And they got such a wonderful futsal ground. We can play futsal and on the side we can have our street kids meeting and feeding. It was so perfect. अब ठ्याक्कै त्यो सबै उनीहरुलाई गाडीमा ल्याउने लाने घरीको कुन ग्राउन्ड भन्दाखेरि चाहिँ बरु फुटसल ग्राउन्ड भेटायो, नजिकै यस्तो राम्रो फुटसल ठाउँ भेटायो जहाँनेरि कार्यक्रम पनि गर्न मिल्यो, खानु पनि मिल्छ हैन. See, that is called master level ministry. अनि हेर्नुस् है त, यसलाई चाहिँ यो मिनिस्ट्री गर्ने तरिकालाई चाहिँ मास्टर लेभलको भनेर भनिन्छ है त. जुन व्यक्तिले मैले यो कुरा पाएको छु, अब म यसलाई कसरी उत्तम तरिकाले गर्ने आफै सोच विचार पुराएर चाहिँ गर्न सक्छु. Have an idea, interpret how we can use it in our ministry context and go ahead and do it. अनि आइडिया चाहिँ लियो, तर अब हामीले सेवाकाई गर्ने ठाउँहरुमा त्यो सन्दर्भमा चाहिँ त्यो आइडियालाई कुन तरिकाले प्रयोग गर्दा बेस्ट हुन्छ
त्यसरी गर्न सक्नु। For Tara school, तारा स्कुलको लागि my wife knows this. अब मलाई पनि थाहा छ यो कुरो। Many of people from all over the world, even Nepal, they came and gave us textbooks. Teach this in Tara school. अनि धेरैजनाले नेपालमा पनि र बाहिरबाट पनि तारा स्कुलमा यो किताब पढाउनु भनेर उनीहरूले दिए। Did I give it to you all? त तपाईहरुलाई यसरी पढाउ भनेर मैले किताब दिए तपाईहरुलाई। Why? किन दिइन? Because I want you to be master level. You think for yourself and you come up with your own curriculum. किनभने जब मैले तपाईलाई जिम्मेवारी दिए यो स्कुल चलाउने तपाईले भनेर तपाई आफ्नै करिकुलम बनाउनुस्, तपाई आफै मास्टर लेभलको सेवक बन्नुहोस्। अब मलाई यो जिम्मेवारी दिएको छ, यो ठाउँमा मैले कुन तरिकाले गर्दा चाहिँ बेस्ट हुन्छ भनेर आफै नै विचार पुर्याएर। For example, Lazarus, he came up with a machine of how to wash hands and clean hands before coming into the classroom. अनि लाजरसले आफै आइडिया निकालेको थियो क्लासरुम भित्र आउनको लागि चाहिँ कसरी केटाकेटीले सफा हात धोएर चाहिँ भित्र आउन सक्छ भनेर। And then somebody decided that in the classroom before class, he will do MMR, MMA, mixed martial arts with the students. समीर आफैले नै निर्णय गरेको कुरो क्लासमा चाहिँ म स्टुडेन्टहरुलाई क्लास सुरु गर्नुभन्दा अगाडि चाहिँ मिक्स मार्शल आर्ट गराउँछु भनेर चाहिँ उले आफै सोचेको कुरो। And when you go to class, the other day, Susan and Roshan told me they bought a football to play a little bit. अनि हामी चाहिँ एकछिन फुटबल खेलद्वारा सुरु गर्छौं भनेर चाहिँ रोशन र सुजनले भन्दै हुनुहुन्थ्यो। Sometimes Akshay and Paro starts with Legos. अनि अक्षर र पारोले कोही के बेला लेगोद्वारा सुरु गर्छ। See, master level means interpret or think for yourself. तपाई यदि मास्टर लेभलको सेवक हुनुहुन्छ, लिडर हुनुहुन्छ भनेदेखि चाहिँ आफै बुद्धि लगाउनुहोस्, आफै आइडिया लगाउनुहोस्, मैले पाएको जिम्मेवारीलाई बेस्ट तरिकाले म कसरी गर्न सक्छु। Acts 13:2 says, प्रेरित 13 को 2 ले भन्छ, the Holy Spirit told the believers, let Barnabas and Paul, let them do the specific work which I call them to do. पवित्र आत्माले भन्नुभयो ती प्रेरितहरूलाई कि बार्नबास र पावललाई चाहिँ एउटा विशेष कामको निम्ति मेरो निम्ति छुट्टाऊ। The word in Hebrew is the word aluf or commander. अनि हिब्रूमा चाहिँ सेनापति है आज्ञा गर्ने व्यक्तिलाई चाहिँ अलुफ भनेर भनिन्छ। The other word is the word aleph, which means number 1. अर्को शब्द चाहिँ एलेफ हो, जो एलेफ को अर्थ चाहिँ नम्बर 1 हो। The first thing in front of the house that used to plow the ground was the ox. अनि घरको अगाडि ढोका खोलेर सट्टै हेर्ने बित्तिकै उनीहरुको अगाडि बारीमा चाहिँ उनीहरुले पहिलो कुरो के देख्थ्यो, हलो है त, गोरुहरुले हलो जोतिरहेको देख्थ्यो। Or the alphabet, first Hebrew alphabet is ox head or a crown. अब हिब्रू वर्णमालाको चाहिँ एक एकवटा अक्षरलाई चाहिँ चित्रले पनि बुझाउने हुन्छ। अनि हलो थियो भनेदेखि अर्को चाहिँ के थियो त, गोरुको सिङ है त, meaning a crown. त्यसको अर्थ चाहिँ त्यसले चाहिँ मुकुट है, शिर अथवा टाउके भन्ने जनाउँछ। Those that work hard for the family, they wear the crown. किनभनेदेखि अब जसले परिवारको लागि एकदमै बढी मेहनत गर्छ, मुकुट चाहिँ उसले नै लगाउँछ। Okay, inside the house, the mother takes care of the children and makes the house beautiful and wonderful. She has a queen crown. अनि घरमा सबभन्दा धेरै खट्ने जसरी आमा हुन्छ हैन, बच्चाहरुलाई हेर्ने, घर राखन धरन, यताउति घरको रानी चाहिँ आमा भयो। And outside the house, the husband is with the cow plowing the land to make bread, to make plants grow. अनि घरदेखि बाहिर चाहिँ अब घर भित्रको चाहिँ आमा भयो भने घरदेखि बाहिर चाहिँ अब श्रीमानले अथवा बाउले चाहिँ एकदम कडा मेहनत गर्थ्यो ताकि परिवारलाई चाहिँ खानेकुरा पुग्न सकोस्। So a master's level ministry or master level degree means team leadership. मास्टर लेभलको डिग्री भनेको चाहिँ त्यो लेभलको सेवकाई भनेको चाहिँ अगुवाको झुण्ड है, अगुवाको झुण्ड। Let's look at what from Jesus's life. हामी येशूको जीवनबाट हेर्ने छौं। Matthew chapter 10 verse 1 to 4. मत्ती 10 को 1 देखि 4। Matthew chapter 10 verse 1 to 4 says, And when he had called his 12 disciples to him, he gave them power over unclean spirits to cast them out and to heal all kinds of sicknesses and all kinds of diseases. Now the names of the 12 apostles are these: for Simon, who is called Peter,
and Andrew his brother, James the son of Zebedee, and John his brother, Philip and Bartholomew, Thomas and Matthew, the tax collector, James the son of Alphaeus, and Lebbaeus, whose surname was Thaddeus, Simon the Canaanite, and Judas Iscariot, who also betrayed him. 1 to 4. 1 to 4. उहाँले आफ्ना 12 जना चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाल्ने र हर प्रकारका रोग र दुर्बलता निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो। 12 प्रेरितहरूको नाम यी हुन्: पहिलो पत्रुस भनिने सिमोन र तिनका भाइ अन्द्रियास, जब्दियाका छोरा याकुब र तिनका भाइ यूहन्ना, फिलिप र बार्थोलोमाई, थोमा र कर उठाउने मत्ती, अल्फयसका छोरा याकुब र थेदियस, सिमोन कनानी र यहुदा इस्करियोती जसले येशूलाई पक्राइदियो। Now, Jesus was the perfect man. अब येशू चाहिँ एकदमै सिद्ध पुरुष है, सिद्ध मानिस हुनुहुन्थ्यो। The first Adam sinned. पहिलो आदमले पाप गरे। Jesus, the last Adam, did not sin. येशू जसलाई अन्तिम आदम भनिन्छ उहाँले पाप गर्नु भएन। He could have done ministry by himself. उहाँले चाहेको भएदेखि सेवाकाई एक्लै आफै गर्न सक्नुहुन्थ्यो। He didn't need anybody. उहाँलाई कसैको आवश्यकतै पर्दैन। Yet, before he started his ministry, तरै पनि सेवाकाई सुरु गर्नुभन्दा अगाडि नै he prayed उहाँले प्रार्थना and गर्नुभयो God showed him his leadership team. अनि परमेश्वरले है उहाँलाई उहाँको अगुवापनको झुण्ड देखाउनु भयो। See, a team is you do my work. झुण्ड भनेको चाहिँ मेरो काम हो तर तिमीहरूले गर है। We don't have an agape mission team. तर हाम्रो अगापे मिसनको झुण्ड छैन। We have a leadership team. हाम्रो त अगुवापनको झुण्ड छ, झुण्ड होइन अगुवाहरूको झुण्ड छ। If Paro doesn't think like a leader, the ministry will not go forward. अब पारोले यदि अगुवाले जस्तो सोच्दैन भनेदेखि सेवाकाई अगाडि बढ्न सक्दैन। If Lakshmi ji puts a whole heart and soul saying, I'm doing this not for salary, but not for team, but for God, her leadership role will bloom and blossom and be a blessing to many ladies. अनि यदि लक्ष्मीजीले चाहिँ यो चाहिँ मैले कसैको लागि होइन, यो चाहिँ मैले प्रभुको लागि गरिरहेको सेवाकाई हो, म मेरो पुरा मनले मलाई दिएको जिम्मेवारी चाहिँ आफै बुद्धि लगाएर आफै आइडिया लगाएर म गर्छु भन्नुभयो भने दिदी बहिनीहरूले आशिष पाउँछ। किनभने दिदी बहिनीहरूको बीचमा सेवाकाई गर्नका लागि तपाईको सिपको प्रयोग हो नि त त्यहाँनिर त। That's why Jesus spent all night in prayer to pick his team. त्यही कारणले गर्दा येशूले रातभरि प्रार्थना गरेर मात्र आफ्नो झुण्डलाई छान्नु भयो। Each team member came from a different part of society. They were not the same. अब उहाँको झुण्डमा भएको हरेक व्यक्ति चाहिँ समाजको विभिन्न क्षेत्रको एउटै पृष्ठभूमिको कोही पनि थिएन। You know, many teams, they are all yes ministers. धेरैजना झुण्डमा चाहिँ को हुन्छ भनेदेखि यस यस भन्ने सेवकहरू हुन्छ। Everybody is like, yeah, whatever Brian says, yes. Whatever Reshma says, yes. ब्रायनले भन्ने कुरो, रेशमाले भन्ने कुरोमा यस यस, उहाँले जे भन्नुहुन्छ त्यही मात्रै। But that you cannot build a leadership team like that. You can only build puppets. You know, and parrots who just repeat after you. तर सुगाहरू मात्र त्यस्तो हुन्छ अथवा पपेट है तपाईको हातको कठपुतली। तर अगुवापनको झुण्ड, अगुवाहरूको झुण्ड चाहिँ यस्तो हुँदैन। Okay, so if you look at Jesus' team, यदि तपाईले येशूकै टिमलाई हेर्नुभयो भने पनि Simon talks a lot. सिमोन चाहिँ एकदम बेसी बोल्ने हो। Andrew is a person who likes to bring people to Jesus. तर अन्द्रियास चाहिँ यस्तो व्यक्ति हो, उले चाहिँ मान्छेहरूलाई येशू कहाँ ल्याउने, ल्याइदिने। Yeah, he's a people person. उ चाहिँ मानिसहरूलाई ल्याउने प्रकारको मान्छे हो। James and John, they want to call fire down from heaven and destroy everybody. याकुब र यूहन्ना चाहिँ आकाशबाट बरु स्वर्गबाट आगो बोलाऊ यिनीलाई तहस नहस पार्दिऊ भन्ने खालको। Judas had connection with the political area so that he'll make Jesus number 1 and he'll become number 2. That was his plan. यहुदाको चाहिँ प्लान के थियो, उसको चाहिँ राजनीति लिडर नेताहरूसँग उसको कनेक्सन थियो। कसो गरेर हामी येशूलाई चाहिँ नेता बनाऊ अनि येशूको दाहिने हात म हुन्छु भन्ने सोच चाहिँ यहुदाको थियो। Matthew, he was very detailed, tax collector, so everything in the team he was like this amount of rice, this amount of
He was very detailed. अनि मत्ती चाहिँ अब कर उठाउने व्यक्ति इत्रु 1 रुपियाँको हिसाब राख्ने मान्छे भनेपछि अब सेवाकाईमा पनि पछि के भयो त यति चामल लाग्छ हामीलाई यति रुपियाँ लाग्छ यहाँनिर जाने त्यहाँनिर त्यो सबै मिलाउने भयो And Thomas, he doubted everything, we think. अब थोमालाई चाहिँ डाउटिङ थोमा पनि भनिन्छ है त शंका गर्ने खाली शंका मात्रै गर्ने भन्ने जस्तो I once wrote a poem about him. I call him Scientist Thomas. तर म चाहिँ उसको बारेमा मैले एकचोटि कविता पनि लेखे म त उलाई वैज्ञानिक थोमा भनेर Because he always questioning everything. किनभनेदेखि उले हरेक कुरोलाई चाहिँ यो किन यो कसरी भनेर चाहिँ शंकालु होइन वास्तवमा प्रश्न उठाउने व्यक्ति थियो You know, how did we discover gravity? है हामीले गुरुत्वाकर्षणको पत्ता कसरी लगायौं त Apple fell on the head. अनि स्याउ झर्यो टाउकोमा And the scientist said, why it's falling? अनि साइन्टिस्टले चाहिँ के भने त यो तल किन खस्छ त Why didn't it go up? यो चाहिँ रुखबाट यो निस्किने बित्तिकै यो उकालो किन Why लागेन didn't it ओरालो go left or right? किन दायाँ बायाँ लागेन यो And then he discovered law of अनि gravity. यसरी यो साइन्टिस्टले चाहिँ किन र कसरी यो यसरी नभएर त्यसरी किन भयो भनेको कारणले गर्दा हामीले गुरुत्वाकर्षणको पत्ता लगायौं Thomas was like that. थोमा वास्तवमा त्यस्तै नै थियो And each of the apostles of Jesus, if you see their storyline and the meaning of their names, you'll find out that each have a different gift. यदि तपाईले प्रेरितहरू है चेलाहरू सबैजनाको नामको अर्थ तपाईले हेर्नु भयो भनेदेखि चाहिँ हरेक व्यक्ति कसरी फरक थियो भन्ने कुरो तपाईले पत्ता लगाउनु If I tell Roshan, write a poem, he'll write a letter. अब रोशनलाई एउटा कविता लेख्यो भने त तुरन्तै लेखिदिन्छ उसले If I say, Sujan, there is a youth camp, the youth conference happening, please make sure that every mattress and every blanket is accounted for, then he'll complete it. यदि मैले सुजनलाई यस्तो जिम्मा दिएर एउटा कन्फरेन्स हुँदैछ छोरा कतिवटा म्याट्रेस जाँदैछ त्यसको हिसाब किताब राख भनेदेखि उले ठीक हिसाब किताब राख्छ एउटा दायाँ बायाँ गर्दैन If I ask Lakshmi ji, make sure that when you're tailoring, teach them how to use all the machines, she'll do it. अनि यदि मैले भाउजू तपाईले टेलरिङ लक्ष्मी भाउजूलाई टेलरिङ सिकाउँदाखेरि चाहिँ मिसिनकै बारेमा पनि है दिदी बहिनीहरूलाई सिकाउनुस् है त हरेक पाठ पूजाको काम के हो त्यसको रेखदेख कसरी गर्ने तपाईले सिकाउनुस् भन्यो भने उहाँले सिकाउनुहुन्छ त्यो If I say, Aksha, make nice curry, the chicken curry should be tasty like achar, she'll make it. अनि यदि मैले अक्सा यो कार्यक्रमको लागि चाहिँ तिमीले हेर है त त्यो कुखुराको मासु चाहिँ बनाउँदाखेरि अचार टाइपको हुनुपर्छ भन्यो भने उले त्यस्तै बनाइदिन्छ If I tell Paro, make sure the college students that are our interns, that you take them to, make sure they go for ministry and come back for ministry, she'll do it. अनि यदि मैले पारो बहिनीलाई चाहिँ बाइबल कलेजको स्टुडेन्टहरू जो हामीसँग इन्टर्न हुन्छ उनीहरूलाई चाहिँ बहिनी तपाईले चाहिँ एकदम निश्चय गर्नुस् है उनीहरू चाहिँ ठीक टाइममा यो ठाउँमा सेवाकाई गर्न उनीहरूले पाउनुपर्छ भने उहाँले त्यो कुरालाई गर्नुहुन्छ But if I tell Paro, now next week you are going to go put on your football jersey, go in the football ground, you have to play with the street kids. तर यदि मैले बहिनी अर्को हप्ता चाहिँ तपाई नै फुटबलमा जानुपर्ने रहेछ है स्ट्रीट किड्सहरुको बीचमा भने भनेदेखि If I tell Roshan, now next week onwards you are master tailor, not Lakshmi anymore, flop that ministry. अनि यदि मैले रोशन अर्को हप्तादेखि चाहिँ तपाईले सिलाइको चाहिँ तपाईले हेर्दिनुस् लक्ष्मी हुनुहुन्न भन्यो भनेदेखि त्यो मिनिस्ट्री फ्लप हुन्छ If I tell Sujan now that the interns from the Bible college hold them by the hand, that ladies, and bring them, it'll be a controversy. अनि यदि मैले बाइबल कलेजको बहिनीहरुलाई चाहिँ मिनिस्ट्री चाहिँ है डोरारै लानुपर्छ हातै समातेर भए पनि लैजा भन्ने त त्यहाँ त गडबडीका कुराहरु सुरु भइहाल्छ नि हैन So team leadership. अनि यसरी झुण्ड मिलेर अगुवापन चाहिँ यसरी गरिन्छ In the beginning, my wife and myself used to have a lot of discussions. है सुरुमा हाम्रो दुई जनाको एकदम विवाद चल्थ्यो Okay, tell us exactly how to do it. किनभने मैले उहाँलाई भन्थे हामीलाई एक्ज्याक्टली कसरी सेवाकाई गर्नुपर्ने बताइदिनुस् भन्थे We want to do it perfect, quality, this. Tell us all the details. And I said, no, I won't. किनभनेदेखि लिडरले जिम्मेवारी मात्र हैन इत्रु डिटेल पनि देऊ कि एक्ज्याक्टली कसरी सेवाकाई गर्नु भन्दा उहाँले भन्नुहुन्थ्यो म जिम्मा दिन्छु तर त्यो जिम्मालाई कसरी पूरा गर्ने त्यो चाहिँ जिम्मेवारी पाएको व्यक्तिको काम See, we did a Kana worship time. Hosted pastors and leaders from 5 countries. र 5 वटा देशहरुबाट
पास्टरहरू र अगुवाहरू चाहिँ आउनुभएको थियो काना कन्फरेन्समा भर्खरै And how did we do it? अनि त्यो हामीले कसरी गर्यौं I was the MC. उहाँले चाहिँ कार्यक्रमलाई सञ्चालन गर्नुभयो My wife and Roshan interpreted. मैले रोशनले वचन अनुवाद पनि गर्यौं Sujan made sure all the things were there for cooking. अनि सुजनले चाहिँ है पकाउनको लागि सबै कुरो छ कि छैन भन्ने कुराहरूलाई हेर्यो Plus the transport. त्यहाँदेखि अब कसरी आवत जावत गर्ने त्यो कुरोलाई हेर्यो And each of us, we did such a good job, Ani- that all the pastors and leaders were blessed. हामीहरूको झुण्डले चाहिँ हरेकले आफ्नो जिम्मेवारी यस्तो दामी प्रकारले गर्यो कि त्यो सबै पास्टर अगुवाहरूले चाहिँ एकदम आशिषित भएर जानुभयो Okay, so what is team leadership? भनेपछि झुण्डको अगुवापन के हो त It's to look at your personality तपाईको व्यक्तित्वलाई हेर्ने and recognize that's not my personality. अनि ओके उसको व्यक्तित्व जस्तो छ मेरो व्यक्तित्व चाहिँ छैन है To त्यस्तो recognize Aksha's gift is not my gifts. अब अक्सामा के दान वरदान छ त्यो ममा छैन त्यो दान वरदान